सिक्किम सरकारले एकजना अवकाश प्राप्त आइएफएस अधिकारी थोमस चाण्डीलाई स्टेट पोल्युसन कन्ट्रोल बोर्डको अध्यक्ष नियुक्त गरेकोमा विवाद सुरु भएको छ। यसरी अवकाश प्राप्त अधिकारीलाई बोर्डको अध्यक्ष नियुक्त गरेर राज्यको एसकेएम सरकारले आफ्नो वाचा र घोषणा विरुद्ध काम गरेको आरोप पनि लागिरहेको छ। उल्लेखनीय छ, पूर्वको एसडीएफ सरकारले अवकाश प्राप्त अधिकारीहरूलाई एक्सटेन्सन र रिएपोइन्टमेन्ट गरेर युवाहरूलाई अन्याय गरेको भन्दै वर्तमान सत्तारूढ एसकेएम पार्टीले चुनावको समय यसलाई एउटा प्रमुख मुद्दा नै बनाएको थियो। तर अहिले आएर नयाँ एसकेएम सरकार पनि जनभावनालाई कुल्चिएर पहिलेकै सरकारको बाटोमा हिँडिरहेको आरोप लाग्न थालेको छ। सामाजिक संगठन सिक्किम सब्जेक्ट कमिटीका सहसंयोजक नवीन किरण प्रधानले एसकेएम सरकारले आफ्नो सबै वाचाहरू भुलेर शरम पचाएर अवकाश प्राप्त अधिकारीलाई एक्सटेन्सन र रिएपोइन्टमेन्ट गरिरहेको आरोप लगाएका छन्। यसरी एकजना अवकाश प्राप्त आइएफएस अधिकारीलाई स्टेट पोल्युसन कन्ट्रोल बोर्डको अध्यक्ष नियुक्त गरेर सिक्किम सरकारले नेशनल ग्रीन ट्रिब्युनलको उल्लङ्घन गरेको पनि उनको भनाइरहेको छ। हिजो मात्रै हाम्रोमा एउटा दस्तावेज आयो। दस्तावेज चाहिँ के भनेर भन्दाखेरि चाहिँ डाक्टर थोमस चाण्डी जो चाहिँ आइएफएस हुनुहुन्छ र हालैमा सिक्किमको आइएफएस सेवाबाट उहाँ अवकाश प्राप्त हुनुभएको छ र उहाँलाई हामीले मिडियाको मार्फतबाट हामीले के देख्यौँ भनेर भन्दाखेरि चाहिँ उहाँलाई चाहिँ सिक्किम स्टेट पोल्युसन कन्ट्रोल बोर्डको अध्यक्ष अर्थात् चेयरपर्सन अथवा चेयरम्यानको रूपमा हिजो उहाँलाई नियुक्त गरेछ। एसकेएम सरकार सत्तामा आउनुभन्दा अगाडि कस्तो किसिमको बाचा गरिन्थ्यो, रिइम्प्लोइमेन्ट, एक्सटेन्सन, सिक्किमे मूलको लाई प्राथमिकता दिइन्छ भन्ने कुराहरू हुनु त यस्तै प्रकारले रिएपोइन्ट अथवा एक्सटेन्सन अथवा यस्तो किसिमको काण्डहरू धेरै भएको छ। उदाहरणको रूपमा म तपाईहरुलाई नाम लिन्छु श्री सरौगीको है, सुनिल सरौगीको जो चाहिँ अब एडभाइजरको रूपमा नियुक्ति हुनुभएको छ। यस्तै प्रकारले एक्सटेन्सन अर्थात् रिइम्प्लोइमेन्ट अरविन्द कुमार टिस्टा ऊर्जा लिमिटेड जो चाहिँ अब सिक्किम सरकारको नै एउटा पब्लिक एन्टिटी एउटा उयो हो टिस्टा ऊर्जा, उहाँलाई पनि जुन जुलाई अगस्तको समयमा पोहोरको साल एक्सटेन्सन दिएको छ। त्यस्तै प्रकारले कुमार भूषल डी हुनुहुन्छ, उहाँलाई पनि दिनुभएको छ। त्यस्तै प्रकारले रोदन थापा उहाँलाई पनि दिनुभएको छ। त्यस्तै प्रकारले अरुणी चक्रवर्ती उहाँलाई पनि दिनुभएको छ। त्यस्तै प्रकारले मेनला एथेन्पा उहाँलाई पनि दिनुभएको छ। त्यस्तै प्रकारले हालैमा हाम्रो अगाडि आयो टिटी भुटिया टुरिज्म सेक्रेटरी, उहाँलाई पनि एक्सटेन्सन अर्थात् रिइम्प्लोइमेन्ट सरकारले दियो। र म फेरि तपाईहरुलाई स्मरण गराउन चाहन्छु कि 11 तारिक 3 महिना 2020 मा सरकारले डिपार्टमेन्ट अफ पर्सनलले एउटा नोटिफिकेसन निकालिएको थियो। नोटिफिकेसनमा के भनिएको थियो भनेर भन्दाखेरि चाहिँ 1 तारिक अप्रिलदेखिको लिएर चाहिँ कुनै कस्तै प्रकारको एक्सटेन्सन रिइम्प्लोइमेन्ट दिँदैन, जति भयो भयो भन्ने खालको कुरो गरेको थियो भनेर भन्दाखेरि चाहिँ साँच्चै नै 1 तारिक अप्रिलको गरिमा सरकारले राखेको जस्तो मलाई लाग्यो। सामान्यतः हामीले आम उयसले अप्रिल फुल बनाएको चाहिँ हिजोको जुन चाहिँ प्रकारले चाहिँ थोमस चण्डी उहाँलाई जुन चाहिँ प्रकारले अपोइन्टमेन्ट गरेको थियो, त्यो सबै पुरानो बाचाहरूदेखिको लिएर त्यो सबै धजिया उडेको छ। र अहिले त म भन्नु नै भन्दाखेरि त यसरी आएर बोल्नु पनि मन पर्दैन, किन भन्दाखेरि नि सरकारले लाज पचाइसक्यो। मैले बारम्बार भन्ने गर्थे भिजनलेस, क्लुलेस, होपलेस भनेर गर्थे। अहिले सरकार चाहिँ सेमलेसको म संख्या दिन्छु। सरकारले एकदमै सेमलेस प्रकारले काम गरिरहेको छ। फेरि म अब यो किसिमको अब टेक्निकलिटिजहरू हेर्नुहोस् है। अब यो किसिमको जो चाहिँ डाक्टर थोमस चाण्डी उहाँलाई अपोइन्टमेन्ट गरेको छ, हुनु चाहिँ अब त्यो डाइरेक्टली त्यो टेक्निकल भाषामा गरौँ भनेर भन्दाखेरि चाहिँ त्यो रुल 100 र रुल 102 अफ सिक्किम गभर्मेन्ट सर्भिस रुल 1974 को अन्तर्गतमा आउँदैन। तर के हो भनेर भन्दाखेरि चाहिँ मोटामोटी हामी कुरा बुझ्छौँ। यसरी अवकाश प्राप्त भइसकेको मानिसलाई फेरि ल्याएर चाहिँ स्टेट पोल्युसन कन्ट्रोल बोर्डको अध्यक्ष बनाउने र साथैमा प्रति मास 2 लाख रुपैयाँको स्यालेरी दिँदैछ। तपाईहरुको माध्यमबाट म भन्न चाहन्छु
त्यति मात्रै नभएर एचआरए हाउस रेन्ट अलाउन्स उहाँले चाहिँ प्रति मास 30,000 रुपियाँको घरको उयो पनि हाउस रेन्ट अलाउन्स पनि। भन्नुको मतलब चाहिँ आज सिक्किमको अब यो डमाडोल स्थिति छ। हामीले देख्दैछौँ कि गरिबहरूलाई चाहिँ यहाँनिर 84 घरलाई चाहिँ इभेक्सन नोटिस दिइरहेको छ। एसएनटीमा उहिलेदेखिको कार्य गर्ने कार्यरतहरूलाई चाहिँ टर्मिनेसनको कुराहरू गर्दैछ र यस्तो प्रकारले चाहिँ यहाँनिर चाहिँ ठुला मानिसहरू उच्च पदमा बसेका मानिसहरूलाई चाहिँ 2,30,000 रुपियाँ प्रति मास। मैले हाउस रेन्ट अलाउन्स र तपाईँको यो उहाँको तपाईँको के अरे प्रति स्यालेरीको कुरा गर्दैछु। 3 वर्षको लागि नियुक्त गरेको छ। भन्नुको मतलब चाहिँ 82,80,000 82,80,000 रुपिस सिक्किमको गरिब जनताको यो कोषबाट यो खर्च हुँदैछ। डाक्टर थोमस च्यान्डीको त्यो नियुक्ति चाहिँ त्यसको एडभर्टाइजमेन्ट चाहिँ 2017 मा दिएको थियो भनेर भन्दैछ। हेर्नुहोस् है, यो अहिले मैले फेसबुकबाट यो हाम्रो पोलिटिकल सेक्रेटरीको उयोबाट निकालेको है। अब 2017 मा यो एडभर्टाइजमेन्ट आएको छ। 6/11/2017 मा यसको एडभर्टाइजमेन्ट गरेको थियो। हामी त त्यसलाई नै अगाडि सारेको भन्ने कुरा गर्यो है। त्यसो गर्नुभएको छ भनेर भन्दाखेरि चाहिँ अब 2017 भनेपछि एसडीएफ पार्टी रहेछ नि त है। एसडीएफ पार्टीले 2 वर्षमा एपोइन्टमेन्ट गरेको थिएन रहेछ त। र यस्तै किसिमको कुराहरूलाई लिएर नै हामीले प्रतिवाद गरेको थियौँ त भनेर भन्दाखेरि चाहिँ जो चाहिँ ठुला बडाहरूको एडभर्टाइजमेन्ट थियो त्यो पनि 2-3 साल अगाडिको कुरो। त्यो चाहिँ एपोइन्टमेन्ट गर्ने र एसएनटीमा तपाईँहरूले स्मरण गराउन चाहन्छु। एसएनटीमा चाहिँ के भन्दैछ सरकारले अर्कोपट्टि भनेर भन्दाखेरि चाहिँ पहिलाको सरकारले गलत प्रकारले एपोइन्टमेन्ट गरेको छ, त्यसै कारण हामी निकाल्ने प्रक्रिया गर्दछौँ। त्यसो भने होइन त? त्यसो भने नि त अस्ति एसएनटीमा त्यही कुरा भन्यो नि त, गलत प्रकारले गरेको छ। अन्त यो किन चाहिँ यस्तो प्रकारले दोहोरो नीति गर्दछ त? हामीलाई सिक्किम स्टेट पल्युसन कन्ट्रोल बोर्डमा अध्यक्ष चाहिएको छ हामीलाई के सिक्किममा जान्ने बुझ्ने अथवा पर्यावरणमा चिन्तित भएको मानिसहरू थिएन। यति समेत कि एसकेएम भित्रमा नै यो जुन चाहिँ क्राइटेरिया फुलफिल गर्छ, जो चाहिँ अब पहिलादेखिको पार्टीमा खटेको थियो उहाँहरू थिएन भन्ने तपाईँहरू माध्यमबाट प्रश्न सोध्न चाहन्छु। को मामिलामा इन्भाइरोमेन्टल इस्युजहरूमा चाहिँ यो हेर्ने विचार गर्ने चाहिँ भारतवर्षमा चाहिँ नेसनल ग्रिन ट्राइब्युनलले के एउटा आदेश दिएको छ भनेर भन्दाखेरि चाहिँ को व्यक्तिलाई चाहिँ आदेश भनेर भन्दाखेरि पनि यो एउटा गाइडलाइन्स हो। गाइडलाइन्स कस्तो उयो गरेको छ भनेर भन्दाखेरि चाहिँ कोलाई चाहिँ नियुक्ति गर्नुपर्ने, विशेष गरी चेयरपर्सनहरू भनेर भन्दाखेरि चाहिँ अब यो अध्यक्ष चेयरपर्सन स्टेट पोल्युसन कन्ट्रोल बोर्ड भनेको एउटा ठुलो एउटा पद हो जसमा चाहिँ एउटा जिम्मेवार व्यक्ति बस्नुपर्छ र जो चाहिँ इन्डिपेन्डेन्ट बस्नुपर्छ भन्ने चाहिँ मैले भनेको नै एनजिटीले भन्दैछ। र एनजिटी नेसनल ग्रिन ट्राइब्युनलको म एउटा आदेशको एउटा यो तपाईँले आदेश तपाईँले इन्टरनेटमा पाउन सक्नुहुन्छ। सबैजना जतिजनाले पनि यो भिडियो हेर्नुहुँदैछ यो इन्टरनेटमा पाउन सक्नुहुन्छ भनेर भन्दाखेरि चाहिँ यो कुन चाहिँ यसको कुरा इन राजेन्द्र भण्डारी भर्सेस स्टेट अफ उत्तराखण्डको एउटा मामिलामा चाहिँ एनजिटीले के भनेको छ भन्दाखेरि चाहिँ चिफ सेक्रेटरी आइएफएस अफिसर अर अफिसर अफ एनी अदर सर्भिसेस इन्भाइरोमेन्ट सेक्रेटरिज, अब जस्तो इन्भाइरोमेन्ट सेक्रेटरिज हो नि त उहाँ त पहिला थियो नि त, इन्भाइरोमेन्ट सेक्रेटरिज, पोलिटिसियन्स, MLAs, literary person, non-technical person should not be appointed as chairperson of the state board by the virtue of this designation भनेर भनेको छ। अब कति अब एउटा हाँस्नु कि रुनु भन्ने जस्तो कुरा नि, पहिलाको यो जुन चाहिँ एडभर्टाइजमेन्ट छ हेर्नुहोस् है 2017 मा एडभर्टाइजमेन्ट चाहिँ एप्लिकेसन इन्भाइट गर्ने थोमस च्यान्डी साहब आफै हुनुहुन्छ 2017 मा। यहाँनिर तपाईँको एप्लिकेसन 2017 मा जुन चाहिँ पोस्ट खोलेको थियो त्यसमा नियुक्ति फेरि आफै हुन्छ। यो के किसिमको चाहिँ सिक्किममा व्यवस्था चलिरहेको छ।